के सपार्ने अनुहार देखिहाल्नु भयो कुनै प्रधानमन्त्री बाँकी भएन भनेदेखि अब कसलाई सपार्ने यहाँ त सम्झी सम्झी छानी छानी आफ्नो मान्छे मात्रै क्या एउटा धन्यवाद दिनु पर्यो भने आफ्नो मान्छे एउटा कार्यक्रममा बोलाउनु पर्यो भने आफ्नो मान्छे यो सिस्टम हाम्रो पार्लियामेन्ट सिस्टम इज द बेस्ट फर्म अफ डेमोक्रेसी माई फोर्ट इट इज द बेस्ट फर्म यही हो हाम्रो दशा माओवादीले आएर के गर्छ भन्टाएको थियौँ केही पनि गरेन बरु आफै चुरुम्म भ्रष्टाचारमा डुब्यो आफआफू मन्त्री हुने र आफन्तहरूलाई मन्त्रानी बनाउने प्रक्रिया समावेशी भनेर लगाइदिए लहरू त कस्तो बुद्धि छ नेपालीहरूको त्यही पनि म सुशासन दिन्छु भन्नुहुन्छ वाह रे वाह गजबको सुशासन हाम्रो गजबको सुशासन म देख्दैछु प्रहरीले भने जस्तो रिपोर्ट लेखेन भने तबादला हुने अनि त्यसको पछाडि हामीहरू लाग्ने हामीभन्दा भ्रष्ट को हुनसक्छ अब यस्ता भ्रष्टले भ्रष्टाचारको विरुद्धमा अभियान चालेको भन्ने सुन्दाखेरि त भ्रष्टलाई पनि आश्चर्य लाग्छ होला एभ्री सिङ्गल प्राइम मिनिस्टर नै भ्रष्टाचारमा संलग्न देखिसक्यो त्यो देश उठ्न कसरी सक्छ मलाई भन्नुहोस् त यस्ता यस्तालाई नफ्याँकिकन कसरी हामीहरू उठ्न सक्छौँ टोटल नेपाली समाज भ्रष्ट हो यो भ्रष्ट आचरणलाई हामीले तोड्नुपर्छ यसलाई मौका परेन फोडिदिनुपर्छ यसलाई कोटी कहाँ पर्छ ठ्याक्कै ओलीका त्यो गोटी कहाँ पर्छ ठ्याक्कै प्रचण्डका त्यो कहाँ पर्छ देउवाका यो गोटीभन्दा बाहेक त म कोही पनि देख्दिनँ यिनीहरू फेरि मर्नेवाला पनि छैनन् कति वर्ष हामीले यिनीहरूलाई सुहाउन पर्ने हो मलाई बमजिमजी आउनुभयो र सिकाउनु भयो कसरी त्यो औँला ठडाउने भनेर सिकाउनु भयो औँलाई पनि मैले ठडाएको हुँ र तर उहाँले जुन यो भिडियो पेस गर्नु भएको छ नि यो मेरो विचारमा अद्भुतै छ अद्वितीय छ हरेक क्रान्तिमा एउटा चाहिँ नि गानाले एउटा गीतले ठाउँ पाएको छ कङ्ग्रेसको त्यो 7 सालमा चाहिँ नि रानु देवीको त्यो गाना त्यो गीतले तपाईँ याद होला कस कस याद पनि होला रानु देवीको एउटा एकदम फेमस गीत थियो त्यसले त्यो त्यो जुन त्यो जोस दिएको थियो त्यो क्रान्तिमा त्यसपछि रामेश र रायनको चाहिँ जुन त्यो गाउँ गाउँबाट उठ्छ भने त्यसले अर्को जोस दियो अब त्यो थियो पोलिटिकल युद्धमा यो हो भ्रष्टाचारको विरुद्धमा त्योभन्दा कडा युद्ध हो यो धेरै कडा युद्ध हो यो भ्रष्टाचारको यो युद्ध त मलाई त कतै डर लाग्छ कि चाहिँ यो गीत सुन्दाखेरि भ्रष्टाचारी नाच्न नथालुन् हामीले उनकै विरुद्ध भनिरहेका छौँ उनले नि वाह भनेर उनले नाच्छन् कि जस्तो पो लाग्छ म त त्यो भयो भने त झनै बर्बाद हुन्छ तर यो बताइदिउँ यो मैले सुन्दाखेरि दृश्य छोडौँ गीत मात्रै सुन्दाखेरि पनि मलाई म यो पक्का भन्न सक्छु ठोकेर भन्छु यो एक घर घरमा एक आफ्नो आफ्नो मोबाइलमा यो बज्नेवाला छ यो यस्तो जोसिलो यो गीत छ रानुदेवीको त्यस जमानाको रामेश रायनको त्यस बेलाको अहिलेको योमा म देख्छु यो अहिलेको त अब समय बित्यो यहाँ अब भिडियो नै चल्छ यहाँ त भिडियो नै आइसक्यो गर्दाखेरि मलाई यो वन्डरफुल गीत यो भएको छ यसले चाहिँ नि डेफिनेटली यसले चाहिँ मद्दत गर्छ तर यतिले मात्रै अवश्य पनि पुग्दैन किनभनेदेखि भ्रष्टाचार त यति गहिरो चाहिँ नि रुट्स लिइसकेका छ कि अघि सुरेन्द्रले भन्नुभयो सुनिहाल्नुभयो र यसले त अब कस्तो घात भने को भ्रष्ट छैन भन्ने कुरा यहाँ आइसक्यो म त भन्छु कि हरेक पोलिटिकल पार्टी नयाँवाला बाहेक एस्टाब्लिस पोलिटिकल पार्टीमा त दुई खेमा गरे हुन्छ ठुलो खेमा भ्रष्टाचारी सानो खेमा चाहिँ नन भ्रष्टाचारी अब त दुई खेमामा गरे हुन्छ हरेक पोलिटिकल पार्टीलाई नयाँ बाहेक न्यायमा पनि केही केही त छुट आएको छ त्यही पनि तर को भ्रष्टाचारी को होइन भन्दाखेरि त मलाई लाग्छ कि 70-30 या 80-20 चाहिँ रेसियोमा आउँछ कि जस्तो पनि लाग्छ मलाई जुन देशमा हुँदाहुँदा एभ्री सिङ्गल प्राइम मिनिस्टर नै भ्रष्टाचारमा संलग्न देखिसक्यो त्यो देश उठ्न कसरी सक्छ मलाई भन्नुहोस् त यस्ता यस्तालाई नफ्याँकिकन कसरी हामीहरू उठ्न सक्छौँ यही हुन आउने घुम्ने मेचको अन्ध मान्छे भने जस्तो गरेर हाम्रो शेरचानले भने भूपिसाले भने जस्तो गरेर यही हुन आउने यसो घुम्यो त्यही उयो त लटरीमा चाहिँ कुन चाहिँ नि पर्छ भन्ने मात्रै कुरा हो त्यो कुरा गोटी कहाँ पर्छ ठ्याक्कै ओलीका त्यो गोटी कहाँ पर्छ ठ्याक्कै प्रचण्डका त्यो कहाँ पर्छ देउवाका यो गोटीभन्दा बाहेक त म कोही पनि देख्दिनँ यिनीहरू फेरि मर्नेवाला पनि छैनन् कोही चाहिँ त्यो बुढा पनि देख्दिनँ भने म भनेदेखि अब कति वर्ष हामीले यिनीहरू सुहाउन पर्ने हो त्यसैले दि ओन्ली आन्सर इज क्रान्ति हेर्नुहोस् अब विरोध अर्को चाहिँ जन आन्दोलन नै चाहियो
जनयुद्ध भन्दिन, जनयुद्धले खास गरेन, माओवादीले आएर के न गर्छ भन्टाने थियौँ, केही पनि गरेन, बरु आफै चुरुम्म भ्रष्टाचारमा डुब्यो। प्रचण्ड आज हालत के छ, प्रधानमन्त्री हो, आज प्रधानमन्त्री म क्रिटिसाइज गर्दिनँ, त्यो ओदाको हुन्छ, त आज व्यक्ति त्यत्रो जनयुद्ध हाँकेर आउँदाखेरि हामीले कति समर्थन दियौँ उहाँलाई, कत्रो समर्थन दियौँ, मलाई त प्रवक्ता नै भने, तर कसले दिएन, सुरेन्द्रजीले दिनुभयो, हामी सबैले हामीले यहाँ उनलाई समर्थन दियौँ, आखिर आएर के यही हो, आज उहाँसम्म पुगिसक्यो भ्रष्टाचारको चाहिँ नि यो आगोले त पुऱ्याइसक्यो, त्यही पनि म सुशासन दिन्छु भन्नुहुन्छ, वाह रे वाह, गजबको सुशासन, हाम्रो गजबको सुशासन म देख्दैछु। त्यसैले यो देशमा अब निर्मूल पार्न पर्यो, यो सिस्टम चल्दै चल्दैन, यसले हामीलाई डुबाइसक्यो, किनभने यो भन्नु 7 सालदेखि अहिलेसम्म यही हो हामीले गर्ने कुरा। इन्डिया चन्द्रमामा गएर ल्यान्डर ल्यान्ड गर्छ, मार्समा उसको अर्बिट गर्छ, हामी यहाँ पुर्याउँछौँ, उसले पनि प्रजातन्त्र पायो 1947, हामीले पायौँ 51मा, 4 वर्षको फरक छ, उनीहरू कहाँ पुगे हेर्नुहोस्, हामी आज कहाँ छौँ, यही कुरा गर्छौँ भने भ्रष्टाचारलाई खत्तम पार भनेर, उनीहरू कहाँ पुगेका छन् भन्नुहोस् मलाई, यही हो हाम्रो मुलुक, यस्तै मुलुक हामी बाँचिरहेछौँ, अनि हामी दङ्ग परेर गर्छौँ, सिरियसनेसमा हामी छैन। अब जाग जनता उठ्न पर्यो, जाग्न पर्यो, यो चान्चो जहिले पनि हाम्रो हामी आन्दोलन गर्छौँ, युद्ध गर्छौँ, कम्प्रोमाइजमा छोडेका छौँ, जहिले भ्रष्टाचारको कम्प्रोमाइजमा छुट्याएको छ, 7 सालको पनि कम्प्रोमाइज हो भ्रष्टाचारको कम्प्रोमाइज, 36 सालमा त्यत्रो हामीले चाहिँ उसमा लड्यौँ, पञ्चायतको विरोधमा लड्यौँ, त्यहाँ पनि हामी हार्यौँ, हामीलाई हराइयो, त्यो बेलामा हामी पञ्चायतको विरोधमा गएका थियौँ 36 सालमा, बिपी बाबु त्यहीँ हुनुहुन्थ्यो, त्यसपछि 46 सालमा पनि जत्रो आन्दोलन गरियो, कम्प्लिट कम्प्रोमाइजमा छुट्यो, त्यो पनि नेताहरूको भ्रष्टाचारले गरेर, अहिले आएर 62-63मा झन् अल्टिमेट आन्दोलन गऱ्यौँ, आखिरमा चाहिँ कम्प्रोमाइज, कहीँ पनि टुङ्गोमा पुगेन, र टुङ्गोमा नपुगेपछि कुनै पनि आन्दोलन सफल हुँदैन। अरू मुलुकमा एकचोटि जनआन्दोलन हुन्छ, एकचोटि जनयुद्ध हुन्छ, हामी कहिले पटकै जनयुद्ध भएको छ, जनआन्दोलन भएको छ, पटकै शहीद भएको छन्, कुन चाहिँले शहीद मान्ने, कुन चाहिँले हामी शहीद मान्ने, हरेक आन्दोलनपछि शहीद भइरहेका छन्, यस्तो पनि कहीँ हुन्छ? त्यसै अब यस्तो भिडियो आएको छ, म भन्छु यो त हरेक घर घरमा पुग्छ, यसले अब जोस दिन्छ, यसले हामीलाई ऊर्जा दिन्छ, यो हाम्रो डिजल भनौँ, ब्याट्री भनौँ, बिजुली पनि यसले दिन्छ, यसलाई हामी सबैले अँगालेर हामी यसको प्रचार हामीले गर्नुपर्छ, र यसपछि यो सिस्टम जुन छ यो टोटल फेलियर भएको छ, यो सबैले चिन्तन गरौँ, मनन गरौँ। मैले यो भन्दाखेरि ओ डाक्टर साहबले के भन्नुभयो, यो सिस्टम हाम्रो पार्लियामेन्ट सिस्टम इज द बेस्ट फर्म अफ डेमोक्रेसी, माई फोर्ट इट इज द बेस्ट फर्म, यही हो हाम्रो दशा, नथिङ अफ द सर्ट। त्यसैले वी हेभ गट टु चेन्ज द सिस्टम, याद गर्नुहोस्, भित्रबाट हामीले गर्न सक्यौँ डेमोक्रेसीबाट भनेदेखि ठिक छ, होइन भनेदेखि बाहिरबाट आउँछ त्यो, र बाहिरबाट आयो भनेदेखि ब्याक टु मङ्गलमान। त्यसैले होस् गर्नुहोस्, हामी सबै लागु, अब मलाई चाहियो देशबाट बुद्धिजीवीहरूले बोल्नु पऱ्यो, यो सिस्टम चल्दैन भनेपछि यसैमा हामी गर्नुपर्छ, यसलाई सपार्नुपर्छ, के सपार्ने, अनुहार देखिहाल्नु भयो, कुनै प्रधानमन्त्री बाँकी भएन भनेदेखि अब कसलाई सपार्ने, ठाउँ छैन सपार्ने, अब टोटल एलिमिनेसन। थ्याङ्क यू। एक किसिमको गलत कर्म चाहिँ भ्रष्टाचार हो जस्तो मलाई लाग्छ, तर पैसा हत्याउने कुरामा चाहिँ भ्रष्टाचार हो भन्ने हाम्रो बुझाइ छ। मैले 2046 सालमा गोविन्द प्रसाद लोहनीको एउटा लेख पढेको थिएँ, उहाँ राष्ट्रिय योजना आयोगको सदस्य भइसक्नु भएको र पाकिस्तानका लागि राजदूत रहिसक्नु भएको व्यक्तित्व हुनुहुन्थ्यो, संयोगले आज हामीसँग योजना आयोगको पूर्व उपाध्यक्ष पनि हुनुहुन्छ डाक्टर महेश मास्के, राजदूत पनि हुनुहुन्छ जो चिनको लागि राजदूत रहिसक्नु भएको छ, अरूहरू पनि हुनुहोला, सबैकोमा मेरो दृष्टि परेको छैन। उहाँले के लेख्नुभएको थियो भनेदेखि त्यति बेलासम्म 2007 त उहाँले भन्नु खोज्नु भएको थिएन, सायद पञ्चायतको शासनको कुरा उहाँले गर्नुभएको थियो होला, त्यति बेला उहाँले एउटा तथ्याङ्क दिनुभएको थियो, ठुला बडाहरूले पञ्चायतको त्यो 27-28 वर्षको अवधिमा 45 अरबको भ्रष्टाचार गरेको छ भनेर,
त्यसलाई भीमरावले आफ्नो किताबमा उद्धरणमा पनि ल्याउनु भएको थियो मैले चाहिँ वास्तवमा त्यो त्यहाँ मात्र देखेको पछिबाट गोविन्द प्रसाद लोनी मेरो पनि मित्र हुनुभयो सत्संग भयो अहिले उहाँ दिवंगत भइसक्नु भएको छ पछिबाट फेरि मैले एउटा 52 साल पछाडीबाट जो अलि गम्भीर खालको अध्ययन गर्न थालेपछि चान्चुन त्यति नै 27-28 वर्षकै अवधिमा कति भ्रष्टाचार भयो होला त नेपाली समाजमा भन्दा पञ्चायतको 29 वर्षमा 45 अरब भयो भनेदेखि बहुदलको 29 अरबमा 45 खरब भएको हुनुपर्छ भन्ने मेरो अनुमान आयो आजको पत्रिकामा तपाईहरुको ध्यान गएको भए बालवाटारको एउटै प्रकरणमा 74 अरबको घोटाला देखाइएको छ सबभन्दा तल 1 करोड सबभन्दा माथि 4.5 अरबको भ्रष्टाचार साथीहरुले गरेका छन् ती भ्रष्टहरुबाट हामीहरु अलग हुन तत्पर छौ त्यो खुबी छ त हामीसँग मलाई विश्वास लाग्दैन त्यो खुबी हामीसँग छ भनेर किनभने यो समाज चाहिँ भ्रष्ट हो भ्रष्ट नभएकन यहाँ माथिल्लो एजुकेशन लिन सकिँदैन जस्तो मेडिकल एजुकेशनमा जानु पर्यो भने 80 लाख चाहिन्छ भन्ने छ यहाँ भएका मध्ये बहुत कम डाक्टर सुन्दरमणिको भयो भने म भन्न सक्दिन अरूसँग 80 लाखको क्यापसिटी होला भने जस्तो मलाई लाग्दैन म नेपालको सबभन्दा ठूलो प्रोफेसर मानिन्छु म सबभन्दा सिनियर प्रोफेसर मध्ये एकजना हुँ कति मेरो भयो त रिटायरको बेला गएर सोध्दाखेरि तिम्रो जम्मा 22 लाख भयो भन्थ्यो यताउता ऋणपान के खाएको खतरा खुत्रु गर्दा 7 लाख आउँछ भन्यो अर्को 7 लाख जोडेर मैले छोरीको बिहा गर्दिएँ त्यो 7000 7 लाखमा माथि ऋण छँदैछ डाक्टर साहबले 1 लाख नगद दिनुभएको हुनाले 6 लाख अझै पनि बाँकी छ मेरो अब म भन्छु भ्रष्टाचार नगरौँ त्यस्तो सम्भव छ त भने अचम्म मलाई के लागेको छ भनेदेखि आजको जो आकलनको तथ्याङ्कको मैले कुरा गरेँ चा 1 करोडदेखि 4 अरबको त्यसमा सबैभन्दा सुधो मन्त्री मैले चिनेका मन्त्री मध्येको सुधो चन्द्रदेव जोशी उहाँको जम्मा 2 कोट छ त्यसमा एउटा मैले दिएको उहाँले 8 करोड घोटाला गरेको भनेको छ अब यो कसले पत्याउने भने नि त्यो सन्दर्भमा आजको कार्यक्रममा आएको छ यसमा म 2 कुरा भन्न चाहन्छु सुरुमा बमजमजीले हामीलाई सम्झिनुभयो त्यसको लागि म धन्यवाद दिन चाहन्छु यहाँ त सम्झी सम्झी छानी छानी आफ्नो मान्छे मात्रै क्या एउटा धन्यवाद दिनु पर्यो भने आफ्नो मान्छे एउटा कार्यक्रममा बोलाउनु पर्यो भने आफ्नो मान्छे बिहामा बोलाउनु पर्यो भने आफ्नो मान्छे मलामी बोलाउनु पर्यो भने यसरी त लोकतन्त्र चल्दैन तर उहाँले त्यो सब कुरालाई तोडेर हजारौँ हजार मानिसहरूलाई यहाँ देखाइदिनु भयो हामीले म जस्तो निरीह म भन्दा निरीह त को छ र बिचारा यो देशमा त टुरो जस्तो लाग्छ क्या आफैलाई मलाई त सब चुहेरी लात मार्थे आजकल त भन्नुहुन्थ्यो कि महेश कुमार उपाध्यायले जो हाम्रो पालामा भाइस चान्सलर हुनुहुन्थ्यो क्या है भिसी साहब भनेर सोधेँ एकचोटि होइन क्या है भाइ आजकल त चुहेरी लात मार्ने लगे भन्नुहुन्थ्यो उहाँले मलाई त चुहेले पनि लात मार्छ त्यस्तो मान्छेलाई समेत बोलाएको भनेपछि त बाँकी कोही छैन होला यहाँ यसको लागि समावेशी समावेशी भन्छन् समावेशीयताको यो हो नमुना मैले युरोपमा धेरै वर्ष पछि गइसकेपछि मात्रै समावेशीयता भन्ने के रहेछ भन्ने थाहा पाएँ जसलाई गलत तरिकाले यहाँ व्याख्या गरेको रहेछ यहाँ जे भनिएको छ त्यो समावेशीयता होइन समावेशीयता भनेको वनस्पति गाई वस्तु मृग घोरल चित्तल मान्छे एक ठाउँमा बस्नु एउटालाई देख्दाखेरि अर्को प्राणी नआत्तिने परिपाटी समावेशीयता रहेछ फुटु पाउलोसको परिभाषा हो यो तपाईँ गुगलमा जानु भने भरे नै हेर्न सक्नुहुन्छ तर यहाँ समावेशी भनेको आफू मन्त्री हुने र आफन्तहरूलाई मन्त्रणी बनाउने प्रक्रिया समावेशी भनेर लगाइदिए ल हेर्नु त कस्तो बुद्धि छ नेपालीहरूको यसलाई चिर्नुपर्छ भन्ने चाहना थियो मेरो चाहिँ तर डाक्टर सुन्दरमणि दीक्षितको अघि पनि कुरा आयो हामी आफै मार्जिनलाइज भयौँ यहाँ एउटा पत्रिकामा हाम्रो लेखन आउने मे मूल प्रभावको एउटा टिभी रेडियोमा हाम्रो अन्तर्वार्ता न यो पनि भ्रष्टाचार होइन त यो बिचरा यो युट्युबको सिस्टम आइसकेपछि यिनीहरूलाई अलिकति गाह्रो भयो अहिले चाहिँ यसलाई सिद्ध्याउनुपर्छ भन्ने अहिले यिनीहरूको योजना छ त्यो पनि मैले देख्दा भ्रष्टाचार हो त्यस कारण भ्रष्टाचारको परिभाषै बदल्नुपर्छ त्यसपछि मेरो उहाँलाई के भन्नु छ भनेदेखि जुन एउटा आर्ट उहाँले यसमा देखाउनु भयो यो क्रिएटरको क्रिएसन सानोभन्दा सानो कुरा तर ज्वलन्त विषयसँग जोड्ने क्रममा कसरी त्यसले जीवन्तता हासिल गर्न सक्दो रहेछ भन्ने कुराको एउटा दृष्टान्त हो भन्ने मलाई लागेको छ
त्यसकारण यसको लागि म बमजनजीलाई फेरि हार्दिक धन्यवाद दिन चाहन्छु र यसको पूर्ण सफलताको पनि कामना गर्न चाहन्छु ढिलो हुँदैछ साथी हो हामीले जुन किसिमको बायस अप्रोच युनिभर्सिटीको प्रोफेसर राजनीतिक आधारमा हुने प्रहरीले भने जस्तो रिपोर्ट लेखेन भने तबादला हुने अनि त्यसको पछाडि हामीहरू लाग्ने हामीभन्दा भ्रष्ट को हुन सक्छ अब यस्ता भ्रष्टले भ्रष्टाचारको विरुद्धमा अभियान चालेको भन्ने सुन्दाखेरि त भ्रष्टलाई पनि आश्चर्य लाग्छ होला थिए भ्रष्ट म अरू कसैलाई भ्रष्ट भनेर यिनीहरू हिँडिरहेका छन् कस्ता भ्रष्ट रहेछन् भन्ने लाग्दो हो उसलाई त्यहाँ छौँ हामीहरू यसलाई तोड्नको लागि थोरै पनि यसले काम गर्यो भने यसको सार्थकता हुनेछ त्यतातिर तपाईँलाई वाञ्छित सफलता हात लागोस् यो मानिस मानिस भए ठाउँमा पुगोस् यो क्रिएसन आफैले एउटा सन्देश दिन सकोस् बाफ्रे लोकतन्त्रमा योग्यताको कदर नहुने हैटेरी कस्तो लोकतन्त्र गाँटे हाम्रो बोल्नुपर्छ क्या अब हामीले नबोली हुँदै हुँदैन तर बोल्नु भनेको अराजकता होइन अनुशासनहीनता होइन गाली गलौज होइन त्यो होइन त्यो पनि भ्रष्टाचार हो मैले देख्दा त्यसकारण मेरो निष्कर्ष टोटल नेपाली समाज भ्रष्ट हो यो भ्रष्ट आचरणलाई हामीले तोड्नुपर्छ यसलाई मौका परेन फोडिदिनुपर्छ यसलाई योग्यताक्रम जवाबदेहिता पारदर्शिता प्रजातन्त्र भनेको त्यो हो नि ल अहिले हेर्नु त अर्थमन्त्री कसरी हुन्छ परराष्ट्र मन्त्री कसरी हुन्छ राजदूतहरू कसरी हुन्छन् बाफ्रे डाक्टर महेश मास्के जस्तो ब्रिलियन्ट डाक्टर हेर्नुहोस् त कुटनीतिमा अल्म लिनुभएको छ मेरो विचारमा त यो पनि भ्रष्टाचार हो उहाँले त मेडिकलमै आउनुपर्छ मैले डाक्टर रामवरण यादवलाई फोन दुईचोटि फोन गरेर भने तपाईँले सुतेर खाने होइन तपाईँ डाक्टर र बिरेसम लाएर बस्नु दुई हप्ताको दुई दिन तपाईँले चेक गर्नुपर्छ बिरामीलाई हप्ताको दुई दिन मात्रै उहाँको आफ्नै घर छ भाडामा अर्को 2 लाख लिनुहुन्छ सचिवालय लिनुहुन्छ अनि यो भ्रष्टाचार होइन उहाँ यहाँ आएर भ्रष्टाचारको विरुद्धमा भाषण दिनुहुन्छ हामीहरू ताली बजाउँछौँ यो पनि भ्रष्टाचार हो मैले लेख्दा धन्यवाद छ मेरो कुरा सुनिदिनु भयो कमसेकम मैले नमागिकन यति ताली त बजाइदिनु भयो म विदा लिन्छु नमस्ते